नमस्कार। युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईँलाई स्वागत छ। अनुसार स्वार र प्रज्वल साक्यको। आज विक्रम सम्वत 2078 साल असार महिनाको 21 गते सोमबार, जुलाई 5, 2021, नेपाल सम्वत 1141 तचलागा एकादशी। आज सूर्योदय बिहान 5:15 भएको छ। त्यसैगरी सूर्यास्त साँझ 7:02 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग कोरोनाको जोखिममा बालबालिका छैन पूर्व तयारी, ओली नेपाल भेट पनि भएन, विज्ञप्ति पनि आएन, सभामुखका वकिल र न्यायाधीश बीच सवाल जवाफ, जापानमा भारी वर्षापछिको बाढीले 10 घर बगायो, 20 जना बेपत्ता र नेपाली फुटबल टिमको प्रशिक्षण सुरु लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बस्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा कोरोनाको जोखिममा बालबालिका छैन पूर्व तयारी शीर्षकमा समाचार छापेको छ। कोरोनाको तेस्रो लहर सुरु भए सबैभन्दा धेरै बालबालिका प्रभावित हुने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। देशमा 350 को हाराहारीमा मात्रै बाल चिकित्सक छन्। त्यसमाथि बालबालिकाको उपचारमा प्रयोग हुने एनआइसियु, पीआईसीयू र भेन्टिलेटर करिब 340 छन्। यी उपकरण चलाउने दक्ष जनशक्ति झन कम छ। तर पनि सम्भावित जोखिम तार्ने पूर्व तयारी छैन, समाचारमा उल्लेख छ। कोरोना संक्रमणले बालबालिकालाई प्रभावित बनाउने क्रम बढिरहेको छ। तर उनीहरूलाई संक्रमणबाट जोगाउने र क्षति कम गर्ने सम्बन्धमा सरकारको पूर्व तयारी भने सुस्त छ। कोरोनाको पहिलो लहरमा वृद्ध र दोस्रो लहरमा युवाहरू बढी संक्रमित बनेका छन्। तेस्रो लहरको संक्रमण बालबालिका केन्द्रित हुने विज्ञहरूको भनाइ छ। संसारभर नै 18 वर्ष मुनिका बालबालिकामा कोरोना विरुद्धको खोप लगाइएको छैन। त्यसकारण पनि तेस्रो लहरले बालबालिकालाई बढी प्रभावित बनाउने विज्ञहरूले बताएका छन्। नेपालमा त्यसै पनि बालरोग विशेषज्ञहरूको संख्या अत्यन्त न्यून छ। त्यसमाथि अस्पतालहरूमा एनआइसियू, पीआईसीयू र भेन्टिलेटर लगायतका उपकरण पनि पर्याप्त छैनन्। स्वास्थ्य मन्त्रालयसँग बालरोग विशेषज्ञ र बालबालिकाको उपचारमा आवश्यक पर्ने एनआइसियू, पीआईसीयू, भेन्टिलेटर लगायतका उपकरणहरू कति छन् भन्ने यकिन तथ्याङ्क समेत छैन। 18 वर्ष माथि उमेर समूहले प्रयोग गर्ने आइसियू, भेन्टिलेटर बालबालिकाका लागि प्रयोग गर्न मिल्दैन। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार देशभर एमबीबीएस गरेका 24,814 चिकित्सक छन्। तीमध्ये विशेषज्ञता हासिल गरेका चिकित्सकको संख्या 7,691 छन्। बाल रोग विशेषज्ञको संख्या पनि करिब 350 को हाराहारीमा मात्रै छ। नेपाल पेडियाट्रिक सोसाइटीमा पुग 300 चिकित्सक
दर्ता छन्। करिब 50 जनाको संख्या संस्थामा आबद्ध नभएका चिकित्सक होलान्, सोसाइटीका अध्यक्ष डाक्टर गणेश राईले बताएका छन्, समाचारमा उल्लेख छ। त्यसैगरी कान्ति बाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाको भनाइ छापिएको छ। बालबालिकामा कोरोना विरुद्धको खोप नलगाइएको र शरीरमा प्रतिरोधी क्षमता पनि कमजोर हुने हुँदा तेस्रो लहरमा उनीहरू बढी प्रभावित हुने जोखिम छ। अहिले अन्य अस्पतालमा चलिरहेका आइसियु भेन्टिलेटर बच्चाको उपचारका लागि हुँदैनन्। बालबालिकाकै लागि प्रयोग हुने उपकरण अधिकांश चिकित्सकले चलाउन सक्दैनन्। त्यसैगरी नेपाल पेडियाट्रिक सोसाइटीका अध्यक्ष गणेश राईको भनाइ पनि राखिएको छ। बालबालिकाको उपचारका लागि प्रयोग हुने पिआइसियु र एनआइसियुमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई तत्काल क्रिटिकल केयर सम्बन्धी तालिमको आवश्यकता छ। प्रत्येक अञ्चल अस्पतालमा चिकित्सकको अवस्था हेरेर पेडियाट्रिक वार्ड र पिआइसियु वार्ड बेडको व्यवस्था गर्नुपर्छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलको भनाइ छापिएको छ। कोरोनाको तेस्रो चौथो लहर आउने जोखिम रहेको र त्यसमा बालबालिका बढी संक्रमित हुन सक्ने भएकाले स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई बालबालिकाका लागि 20% शैय्या छुट्याउन निर्देशन दिइसकेको छ, समाचारमा उल्लेख छ। त्यसैगरी पहिलो लहरको 12 महिनामा भन्दा दोस्रो लहरको 2.5 महिनामै धेरै बालबालिका प्रभावित शीर्षकमा समाचार राखिएको छ। कोरोनाको पहिलो लहरको तुलनामा दोस्रो लहरमा कम समयमै धेरै बालबालिका संक्रमणबाट प्रभावित भएको छन्। पहिलो लहरको 12 महिनामा 21,523 बालबालिकामा संक्रमण देखिएको थियो, तर दोस्रो लहरको झण्डै 3 महिनामै 27,673 बालबालिकामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी संक्रमण दर घटेन, निषेधाज्ञा थप खुकुलो शीर्षकमा अर्को समाचार आजको नयाँ पत्रिकामा राखिएको छ। त्यस्तै आजको अन्नपूर्ण दैनिकमा उपत्यकामा जोरबिजोर प्रणाली हट्यो, सबै सार्वजनिक सवारी साधन चल्ने शीर्षकमा समाचार राखिएको छ। काठमाडौँ उपत्यकामा निजी तथा सार्वजनिक सवारी साधनमा लागू भएको जोरबिजोर प्रणाली हटेको छ। आइतबार सबैको काठमाडौँ भक्तपुर ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओको बैठकले असार 22 गतेदेखि लागू हुने गरी जोरबिजोर प्रणाली हटाउने निर्णय गरेको हो। 22 गतेपछि सबै सार्वजनिक सवारी साधन चल्ने भएका छन्। सूचनामा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सबै सवारी साधन सञ्चालन गर्न पाइने उल्लेख गरिएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू गरेको थियो। कोरोना संक्रमण घट्दै गएपछि प्रशासनले सबै निजी र सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको हो। जोरबिजोर प्रणाली हटे पनि सवारी चलाउँदा सीट क्षमता बढी यात्रु भने राख्न पाइने छैन। यातायात सञ्चालनमा स्वास्थ्यका सबै मापदण्ड पालना गर्नुपर्नेछ। स्थानीय प्रशासनको अनुमति लिएर विशेष कामका लागि बाहिरका गाडी समेत उपत्यका भित्रिन पाउने आदेशमा उल्लेख छ। यही असार 22 गते बिहानबाट लागू हुने आदेशमा सबै प्रकारका व्यवसाय खुला गरिने उल्लेख छ। बैठकले सभा, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस लगायत दर्शकसहित हुने सबै प्रकारका गतिविधिमा पूर्ण रोक लगाएको छ। खुला स्थानमा हुने भेला, होटल तथा पार्टी प्यालेसमा हुने विवाह व्रतबन्ध लगायत सामूहिक रूपमा गरिने कार्यक्रम, नृत्य पूजा बाहेक सबै धार्मिक कार्यक्रम, भौतिक उपस्थितिमा हुने पठन पाठनका गतिविधिमा समेत रोक लगाइएको छ। आदेश अवधिभर स्थानीय ढुवानीका साधन बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 देखि 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। औषधि तथा स्वास्थ्य सामग्री पसल जुनसुकै बेला खुल्ला रहनेछ। अन्य व्यवसायको हकमा साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गर्नुपर्नेछ। त्यसो नगरीमा व्यवसाय सञ्चालनमा रोक लगाउन सकिने गरी चेतावनी दिएको छ। अत्यावश्यक वस्तुको अनलाइन माग, रेस्टुराँ तथा फास्ट फुड तथा अन्य अर्डर टेकअवे र होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म व्यवसाय गर्न पाइनेछ। घरबाट मानिस बाहिर निस्किँदा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्नेछ। अनिवार्य रूपले मास्क र पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी साधन स्वीकृत सीट क्षमता अनुसार मापदण्ड पालना गरेर सञ्चालन गर्न पाइने आदेशमा उल्लेख छ। त्यस्तै सार्वजनिक सवारीमा सीट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। यात्रुले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। नलगाएमा सवारी साधनमा प्रवेश रोक लगाउन भनिएको छ। चालक र सहचालकलाई अनिवार्य रूपमा भाइजर र पन्जा लगाउनु पर्ने व्यवस्था गरिएको छ। सवारीको ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। सवारीलाई समेत निसंक्रमित गराउनु पर्नेछ। सफा टेम्पू तथा निलो माइक्रोबसको पछाडिको तेस्रो सीटमा 4 जना र चालकको छेउमा 1 जना गरी
9 जना मात्र यात्रु राख्न भनिएको छ। गाडीको बीचमा दुईतर्फ यात्रु छुट्याउने गरी प्लास्टिकको चेकबार लगाउन भनिएको छ। निजी सवारीको हकमा पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। अत्यावश्यक काम विशेषले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारीको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई प्रवेश गर्न पाउनेछन्। सार्वजनिक तथा निजी निर्माणका लागि सामग्री ढुवानीका सवारी साधन बेलुका 9 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न भनिएको छ। पूर्व निर्धारित सबै किसिमका लिखित तथा प्रयोगात्मक परीक्षा शर्त पालना गरी सञ्चालन गर्न मिल्नेछ। त्यसरी परीक्षा सञ्चालन गर्दा हल तथा कोठाको आधारमा 25 जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। त्यसभन्दा बढी भए 2 शिफ्टमा परीक्षा सञ्चालन गर्न भनिएको छ। गोष्ठी, सेमिनार, बैठक, प्रशिक्षण जस्ता कार्यक्रममा 25 जनाभन्दा बढी सहभागी नहुने गरी सञ्चालन गर्न भनिएको छ। उपत्यका प्रशासनले नेपाल सरकारको निर्णय, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 4 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 ले दिएको अधिकार प्रयोग गरी यही असार 31 गते राति 12 बजेसम्मका लागि उक्त आदेश जारी गरिएको जनाइएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। त्यसैगरी आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा एक लाइनकै भए पनि संयुक्त वक्तव्य जारी गराउने दोस्रो तहका नेताको प्रयास असफल, ओली नेपाल भेट पनि भएन, विज्ञप्ति पनि आएन शीर्षकमा समाचार छापिएको छ। प्रधानमन्त्री केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराउने र एक लाइनकै भए पनि एकताको सन्देश दिने संयुक्त वक्तव्य जारी गराउने एमालेका दोस्रो तहका नेताहरूको पछिल्लो प्रयास असफल भएको छ। दुवैतर्फका दोस्रो तहका नेताले ओली नेपाल भेट गराएर समझदारी जुटेका विषयमा संयुक्त वक्तव्य जारी गराएर विवाद एकतातिर अगाडि बढेको सन्देश दिने कोसिस गरेका थिए। तर आइतबार बेलुकीसम्म न शीर्ष नेताबीच भेट सम्भव भयो न त संयुक्त विज्ञप्ति नै आउन सक्यो। संयुक्त वक्तव्य जारी गराएर गम्भीर मोडमा पुगेको एमाले विवादलाई समाधानको दिशा दिने कोसिस थियो। तर त्यस्तो संयुक्त वक्तव्य जारी गराएर ओलीले सर्वोच्चमा विचाराधीन मुद्दालाई प्रभावित पार्न सक्ने आशंका गर्दै नेपालले भेट गर्न र विज्ञप्ति निकाल्न अस्वीकार गए समाचारमा उल्लेख छ। त्यसैगरी नेपालले नमानेपछि ओलीले भेटे रावल शीर्षकमा अर्को समाचार यसैभित्र राखिएको छ। वरिष्ठ नेता माधव नेपालसँग भेट र संयुक्त वक्तव्य सम्भव नभएपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले नेपाल पक्षका नेता भीम रावलसँग आइतबार राति संवाद गरेका छन्। रावललाई दोस्रो तहका नेताहरूले नेपाललाई भेटेर सम्झाउन उनको निवास कोटेश्वर पठाएका थिए। त्यही बेला ओलीले खबर पठाएपछि रावल बालुवाटार पुगेका हुन्। ओली र रावल बीच राति अबेरसम्म छलफल भए पनि निष्कर्ष के रह्यो भन्ने खुलेको छैन समाचारमा उल्लेख छ। त्यसैगरी एमाले नेता माधव नेपालको भनाइ छापिएको छ। कार्यदल ब्युताउने सहमति होस्, तपाईँहरूको अनौपचारिक छलफलमा के समझदारी भएको छ त्यही कुरालाई लिपिबद्ध गरेर ड्राफ्ट लिएर आउनुहोस्, बल्ल त्यसपछि अरू कुरा गरौँला। केपीजीसँग पनि भेट र छलफल हुन सक्छ। त्यसैगरी अर्थमन्त्री विष्णु पौडेलको भनाइ छापिएको छ। म सुभाषजी र शङ्करजी माधव कमरेडलाई भेट्न गएका थियौँ। तपाईँहरू एक आपसमा बस्नुहोस्, पार्टी अध्यक्ष र तपाईँको बीचमा मिटिङ होस् भन्ने चाहन्छौँ भनेर प्रस्ताव राख्यौँ। तर प्रधानमन्त्रीसँग भेट्नका लागि उहाँले अरुचि प्रकट गर्नुभयो। ठिकै छ, छलफल गर्दै जाउँ भनेर हामी उठ्यौँ समाचारमा उल्लेख गरिएको छ। त्यस्तै आजको अन्नपूर्ण पोस्टमा उद्धार, राहत तथा पुनर्स्थापनामा कुनै कमी हुन दिइने छैन, गृहमन्त्री पौडेल शीर्षकमा समाचार राखिएको छ। उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले मनसुनजन्य विपदका घटनाबाट पीडितको खोज तथा उद्धार र राहतका लागि राज्यका सबै संयन्त्रको समन्वित परिचालन गरिएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा गृहमन्त्री पौडेलले मनसुनजन्य विपदका घटनाको क्षति, खोज, उद्धार, राहत एवं पुनर्स्थापनाका सम्बन्धमा सार्वजनिक महत्त्वको वक्तव्य दिँदै खोज तथा उद्धारका लागि जोखिम सम्भावित क्षेत्र नजिकका सुरक्षा एकाइमा सुरक्षाकर्मीलाई तैनात गरिएको बताउनुभयो। पहिरोको जोखिम संवेदनशील समेत का आधारमा सडक विभाग अन्तर्गत विभिन्न स्थानमा आवश्यक उपकरण र जनशक्ति तैनात गरिएको उहाँले जानकारी दिनुभयो। उपप्रधानमन्त्रीले राजमार्ग अवरुद्ध हुनसाथ पहिरो हटाई यातायात सञ्चालन गर्ने प्रयास जारी राखिएको, कतिपय राजमार्गमा आएको अवरोध हटाई एकतर्फीमा सञ्चालनमा ल्याइएको पनि बताउनुभयो। उहाँका अनुसार ठूलो क्षति भएका कारण बेसी शहर मनाङ सडक, अडिनीको राजमार्ग, बाजुराको मार्तरी कोल्टी सडक र कुलेखानी हेटौडा सडकका विभिन्न स्थानमा अवरुद्ध सडक सञ्चालन गर्ने प्रयास जारी छ। सेती, दोभान लगायत मुगलिङ नारायणघाट खण्डका विभिन्न स्थानमा झरेको पहिरो हटाई यातायात सञ्चालन गर्ने प्रयास निरन्तर जारी छ। यस वर्ष मनसुन सुरु भए यता
2078 जेठ 31 गतेदेखि आजसम्म देशका विभिन्न जिल्लामा मनसुनजन्य विपदका 226 घटना भएको तथा सिन्धुपाल्चोक, बाजुरा, गोर्खा, तनहुँ, धादिङ, डोटी लगायत 22 जिल्लामा 39 जनाको मृत्यु, 31 बेपत्ता र 46 जना घाइते भएको सरकारले जनाएको छ। 2078 असार 19 मा परेको अविरल वर्षाका कारण सुनसरीको थला, ट्याङ्ग्रा, बुढी, केशलिया, धनुष खोलामा बाढी आई आसपासका करिब 200 घर डुबान भएको प्रारम्भिक विवरण प्राप्त भएको उहाँले बताउनुभयो। पीडितलाई स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति तथा सुरक्षा निकायका सक्रियतामा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। सोही दिन पर्सा जिल्लाको सर्सिया खोलाको बाढीले डुबानमा परेका 31 घर परिवारलाई स्थानीय प्रहरीको सक्रियतामा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मनसुनजन्य विपदका घटनाबाट मानवीय क्षतिका साथै सयौं घर परिवार विस्थापित भएका छन्। हालसम्म सिन्धुपाल्चोक, मनाङ, लमजुङ, कास्की, गोर्खा, अर्घाखाँची, खोटाङ, तनहुँ, सर्लाही लगायत जिल्लामा 505 निजी घर पूर्ण रूपमा तथा 112 घरमा आंशिक क्षति भएको सरकारको तथ्याङ्क छ। 36 सरकारी कार्यालयका भवन क्षतिग्रस्त भएका छन्। त्यसैगरी 9 विद्यालय तथा सामुदायिक वनमा क्षति पुगेको छ। विपदबाट सिन्धुपाल्चोक जिल्लामा 7, मनाङ र चितवनमा 2-2 तथा तनहुँ, मोरङ, उदयपुर, सिराहामा 1-1 गरी 15 मोटरेबल पक्की पुलको क्षति भएको छ। मनाङमा 5 मोटरेबल काठी पुलको क्षति पुगेको छ। सिन्धुपाल्चोकमा 14, मनाङमा 7 र मर्स्याङ्दी नदीको एकले फाँटमा 1 गरी 23 झुलुङ्गे पुल क्षतिग्रस्त भएका छन्। विषयगत निकायबाट तत्काल कार्ययोजना बनाई क्षति भएका सार्वजनिक सम्पत्ति र पूर्वाधारको पुनर्निर्माण गरिने उपप्रधानमन्त्री पौडेलले अवगत गराउनु भएको छ। त्यस्तै सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्समा जाने पहुँच मार्ग र पुलमा क्षति भएको हुनाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट अविलम्ब 2 बेली ब्रिज निर्माण तयारी गरिएको छ। मेलम्ची आयोजनाको खानेपानी, सडक लगायत पूर्वाधार सम्बद्ध विशेषज्ञको टोलीबाट स्थलगत अनुगमन गरी तत्काल पहुँच मार्ग पुनर्निर्माण गर्नका साथै आयोजनाको हेडवर्क्समा भएको क्षतिको यकिन गरी मर्मसम्हारको काम अगाडि बढाइने उहाँले बताउनुभयो। त्यस्तै देशभरका सानाठुना गरी 43 खानेपानी आयोजनामा क्षति पुगेको छ। सम्बन्धित निकायबाट पुनर्निर्माणको प्रयास भइरहेको बारेमा उहाँले बैठकलाई जानकारी गराउनुभयो। त्यसैगरी आजको अन्नपूर्ण पोस्टमै बाढीले 21,000 कुखुरा नष्ट शीर्षकमा अर्को समाचार राखिएको छ। कयर खोलामा आएको बाढीले 21,000 कुखुरा बगाएको छ। सिद्धिको कयर खोलामा गत असार 16 गते आएको बाढीले कुखुरा बगाएको हो। बाढीले 2वटा फर्ममा रहेका 21,000 अन्डा दिने कुखुरा मरेका छन्। बाढीले कुखुरा बगाएपछि करिब 2 करोड रुपैयाँभन्दा बढीको क्षति भएको केसी पोल्ट्री फार्मका सञ्चालक शिवराम केसीले बताउनुभयो। असार 17 गते आएको बाढीले कालिका पोल्ट्री फार्मका 15,000 र केसी पोल्ट्री फार्मका 6,000 कुखुरा नष्ट गरेको छ। बाँधका कारण पानीको बहाव खोरतर्फ हानिएको केसीले बताए। त्यस्तै बाढीले खोर पनि भत्काएको छ। मरेका कुखुरालाई खाल्डो खनेर गाडिएको छ। आजको अन्नपूर्ण पोस्टको समाचारमा उल्लेख छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौँ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ,
र अरूलाई रोकसार्नबाट बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नयाँ पत्रिका दैनिकमा सभामुखका वकिल र न्यायाधीश बीच सवाल जवाब शीर्षकमा समाचार राखिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको आइतबारको बहसमा संवैधानिक इजलासमा अधिवक्ता र न्यायाधीश बीच सवाल जवाब भएका छन्। आइतबार सभामुख अग्निप्रसाद सापकोटाका कारण व्यवसायीले बहस सकिएपछि निवेदकका तर्फबाट जवाबी बहस सुरु भएको थियो। मेघराज पोखरेलले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा आएका दाबीलाई बिलफुल्ली राष्ट्रपतिले रिजेक्ट गरेको आरोप लगाए। उनले धारा 76(5) मा कतै पनि दलीय व्हिप लाग्ने उल्लेख नभएकाले उक्त उपधारामा दलले निर्देशन दिन नसक्ने जिकिर पेश गरे। पोखरेलले पटक पटकको विघटनबाट संसद जोगाउन वर्तमान संविधानले फिक्स टर्म पार्लियामेन्ट राखेको र सांसदबाट सरकार दिने विकल्प रहेसम्म विघटन गर्न नपाउने व्यवस्था उल्लेख गरे। लगत्तै प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराले सोधे, यही सिद्धान्त मानेर अघिल्लो पटक निर्णय भयो, त्यसपछिको परिणाम के भयो तपाईँ भनिदिनुहोस् न। फेरि पनि त सरकार बनेन नि। यो जुन 7 मा प्रतिनिधि सभाबाट सरकार बन्न नसकेको अवस्थामा विघटन गर्ने भनिएको छ। फेरि तपाईँ 85 मा किन जानुभयो? प्रतिनिधि सभाबाट सरकार बन्न सक्ने अवस्था रहेसम्म त हो, सरकार बनेन भने त जाने 7 मै हो, फेरि फिक्स टर्ममा तपाईँ पनि जानुहुन्छ। त्यसको जवाफमा पोखरेलले प्रतिनिधि सभाको कार्यालयबारे उल्लेख भएको धारा 85 को आधारमा धारा 76(5) को व्याख्या हुनुपर्ने तर्क राख्नु भएको थियो। आजको नागरिक दैनिकले भित्री पृष्ठमा राष्ट्रिय गौरव सोमबारदेखि बल्ने भयो माथिल्लो तामाकोशी, प्रधानमन्त्रीले उद्घाटन गर्ने शीर्षकमा समाचार राखिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिचित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सोमबारदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन गर्न लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेका अनुसार आज प्रधानमन्त्री केपी शर्मा ओलीले अपराह्न 4 बजे श्रव्य दृश्य माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। उनका अनुसार आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। प्रणालीको माग अनुसार बिजुली उत्पादन हुने प्रवक्ता न्यौपानेले जानकारी दिनुभएको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा काङ्ग्रेसमा विवादित जिल्लाहरूको सदस्यता छानबिन सुरु शीर्षकमा समाचार प्रकाशित छ। क्रियाशील सदस्यता मापदण्डमा शीर्ष नेताबीच सहमति भए लगत्तै छानबिन समितिले विवादित जिल्लाको सदस्यता छानबिन सुरु गरेको छ। सदस्यको विवाद निरूपण गर्न गठन गरिएको छानबिन समितिले शुक्रबार मापदण्ड प्राप्त गरे लगत्तै त्यसलाई पारित गरेर आइतबारदेखि काम थालेको हो। समितिका प्रवक्ता प्रदीप पौडेलले शनिबार मात्रै मापदण्ड पारित भएको र आइतबारदेखि विवादित जिल्लाको सदस्यता छानबिन सुरु गरिसकेको जानकारी दिनुभयो। उहाँले अब क्रियाशील सदस्यता विवादकै कारण पार्टीको महाधिवेशन रोकिने अवस्था सकिएको दावी गर्नुभएको छ। काङ्ग्रेसको वडा तहको अधिवेशन 12 साउनबाट छ, त्यसैले त्यसका मतदाता क्रियाशील सदस्यको अन्तिम टुङ्गो लगाउन काङ्ग्रेसमा दबाव छ। समितिले बनाएको मापदण्डमा क्रियाशील छानबिनका सबै निर्णय सर्वसहमतिबाट गर्ने, विवाद भएका सदस्यहरूको विषयमा अर्को महाधिवेशनका लागि स्थगित गर्ने र नवीकरणको हकमा उदारता अपनाउने व्यवस्था गरिएको छ। आजको नयाँ पत्रिकाले भित्री पृष्ठमा आधारभूत तहका विपन्न विद्यार्थीलाई वार्षिक 400 छात्रवृत्ति एक जोर जुत्ता पनि आउँदैन शीर्षकमा समाचार राखिएको छ। आधारभूत तहका विद्यार्थीलाई विद्यालय आउन उत्प्रेरित गर्न भन्दै सरकारले वार्षिक 400 रुपैयाँ छात्रवृत्ति दिने गरेको छ। तर त्यसबापत प्राप्त हुने रकमले विद्यालयको एक जोर पोसाक र जुत्ता समेत किन्न सकिँदैन। सरकारले झण्डै 1 दशकदेखि आधारभूत तह कक्षा 1 देखि 8 मा अध्ययन गर्ने दलित छात्रा, अपाङ्गता भएका बालबालिका लगायतलाई छात्रवृत्ति दिने गरेको छ। आधारभूत तहमा शिक्षा निःशुल्क र अनिवार्य छ, तर आर्थिक अवस्था निकै कमजोर भएका दलित तथा विपन्न परिवारले विद्यालय पोसाक र जुत्ता किन्न नसक्दा विद्यालय पठाउन नसक्ने अवस्था छ।
समाचारमा उल्लेख छ। त्यसैगरी 1000मा 10,000लाई स्वास्थ्य अनुसन्धान सम्बन्धी तालिम शीर्षकमा अर्को समाचार यसैमा राखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 29 वर्षमा गरेका उपलब्धि पछिल्लो 1 वर्षमा भएको प्रतिवेदन सार्वजनिक भएको छ। हालै सम्पन्न नेपाल स्वास्थ्य अनुसन्धान परिषद स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 7औं शिखर सम्मेलनद्वारा राष्ट्रिय प्रतिवेदनमा यस्तो उल्लेख छ। सम्मेलनमा स्वदेशी तथा विदेशी अनुसन्धानकर्ताहरूले आफ्नो खोज तथा अनुसन्धानबारे 47वटा अनुसन्धानमूलक कार्यहरूको प्रस्तुति दिएका छन्। समाचारमा उल्लेख छ। अब विदेशको खबर। जापानको सिजुको जिल्लामा भारी वर्षापछिको बाढीमा 20 जना बेपत्ता भएका छन्। सिजुको जिल्लाको अतामी भन्ने गाउँमा अविरल वर्षापछि आएको बाढीले कम्तीमा पनि 10वटा घर बगाउँदा त्यहाँ रहेका 20 जना नागरिक हराएका जापानी सञ्चार माध्यमले जनाएका छन्। शनिबार बिहानदेखि हराएका उनीहरूको खोजी जारी रहे पनि भेटिएको छैन। सो क्षेत्रमा केही दिन यतादेखि भारी मात्रामा वर्षा भइरहेको छ। उक्त वर्षाका कारण त्यहाँका अरू गाउँहरूमा पनि असर गरिरहेको बताइएको छ। त्यसैगरी चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल सहित दक्षिण एसियाका शीर्ष नेताहरूसँग मंगलबार अन्तर्क्रिया गर्न लागेका छन्। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षको अवसरमा राष्ट्रपति सीले पार्टीको महासचिवका हैसियतमा जुम बैठक आयोजना गरेका छन्। मंगलबार नेपाली समयअनुसार अपराह्न 6 बजे चिनिया राष्ट्रपति सीले जुम मार्फत बैठक आयोजना गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट बैठकमा नेपालका प्रमुख दलका शीर्ष नेताहरूलाई निमन्त्रणा आएको छ र सबैले निमन्त्रणा स्वीकार गर्नुभएको छ। बैठकमा बोलाइएका राप्रपा केन्द्रीय सदस्य शोभित उप्रेतीले बताउनु भएको छ। अब खेल खबर। आसन्न साफ च्याम्पियनसिप र एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबलको प्रारम्भिक टिमले प्रशिक्षण सुरु गरेको छ। यसअघि जुलाई 1 तारिकबाट प्रशिक्षण गर्ने बताए पनि केही खेलाडीमा कोरोना देखिएकाले सारिएको थियो। तर एन्फाले आइतबारबाट प्रशिक्षण सुरु गरेको बताएको छ। प्रशिक्षक अब्दुल्लाहले सुरुवाती चरणमा 50 खेलाडीलाई प्रशिक्षणमा बोलाउनु भएको छ। यही खेलाडीबाट बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपका लागि र एसियन कप छनौटका लागि अन्तिम टिम बनाइनेछ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय विचार। आजको नयाँ पत्रिकामा एमालेमा आइरहेको परिवर्तन शीर्षकमा सम्पादकीय छापिएको छ। पार्टी केन्द्रमा अध्यक्ष निकट युवा नेताले प्रस्तुत गरेको प्रस्ताव र त्यसप्रति अध्यक्ष ओलीले देखाएको सकारात्मक संकेतले एमाले औपचारिक रूपमा दक्षिण पन्थमा पतन हुन लागेको सन्देश दिएको छ। सम्पादकीयमा उल्लेख गरिएको छ। त्यसैगरी वैदेशिक लगानीका जटिलता शीर्षकमा श्यामप्रसाद मैनालीको लेख छापिएको छ। हामी कहाँ व्यावसायिक दक्षता भएका र वैदेशिक लगानी मैत्री वातावरण बनाउन सक्षम स्वदेशी लगानीकर्ता नगण्य छन्। नेपालमा लगानी गर्न वैदेशिक लगानीकर्ता यहाँ कर लगायत रकम भुक्तानी नगरी अत्यधिक फाइदामुखी मात्र बन्दै गएका देखिन्छन्। लगानीकर्ताले लगानी गरेको देशप्रतिको दायित्वलाई कानुनी र अन्य छिद्रबाट छल्न खोज्नु चिन्ताको विषय हो। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले कोरोनाको जोखिममा बालबालिका छैन पूर्व तयारी, ओली नेपाल भेट पनि भएन, विज्ञप्ति पनि आएन, सभामुखका वकिल र न्यायाधीश बीच सवाल जवाफ, जापानमा भारी वर्षापछिको बाढीले 10 घर बगायो, 20 जना बेपत्ता र नेपाली फुटबल टिमको प्रशिक्षण सुरु लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य र अनुसार सुवार बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।